घर घरको नि मनमनको आवाज रेडियो केबीएम एफएम 107.3 मेगाहर्जका साथै हाम्रो पात्रोबाट एकसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको केबीएम खबरमा सुभाष अधिकारीको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख समाचार शीर्षकहरू। नगर स्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशक समितिको बैठकको विभिन्न निर्णयहरू गर्दै मंगलसनमा सम्पन्न। आगामी दिनमा पनि यस्ता कार्यलाई निरन्तरता दिनुपर्ने नगर प्रमुख बोहराको भनाई। नेकपा एमाले नगर कमिटिको मतदातालाई धन्यवाद ज्ञापन कार्यक्रम कमलबजारमा सकियो। सुदूरपश्चिम प्रदेशमा माघ 2 गते हुने भनिएको सभामुखको निर्वाचन पुस 28 गते हुने। कोठामा निश्वासी र कैलालीका 3 जना नेपालीको भारतमा मृत्यु। डलदुराको अजयमेरु गाउँपालिकाका विद्यालयमा 1 महिना हिउँदे बिदा। उपमहानगरबाट 200 जनालाई रोजगारी उपलब्ध गराउन 20 वटा योजना तयार। धनगढ़ीमा 1476 जना बेरोजगारीको सूचीमा स्वीकृत। दैलेखमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण कार्यमा ढिलाइ, पूर्वाधारमा समस्या। प्रधानमन्त्री प्रचण्डले पुस 26 गते विश्वासको मत लिने, त्यसपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फागुनमा गर्ने तयारी गरेको प्रमुख निर्वाचन आयुक्तद्वारा जानकारी। माघ 25 भित्र राष्ट्रिय सभा सदस्यको उपचुनाव गर्न सिफारिश। र मोदी नेतृत्वको सरकारले गरेको नोटबन्दीको निर्णय सही भएको भारतको सर्वोच्च अदालतको फैसला। नेपाल टी20 लीगमा जनकपुरको 500 जित, फारवेस्ट 79 रनमै अल आउट आर्मीलाई हराउँदै संकटा क्लब आहारारा गोल्ड कपको सेमिफाइनलमा। हेलो हेलो हेलो, यो मोबाइल बिग्रेर नि हैरान भइसक्यो भन्या। दाइ किन चिन्ता लिनुहुन्छ? के मोबाइल ग्यालरी छँदैछ नि। के मोबाइल ग्यालरी? त्यहाँ के सुविधा छन् भाइ? हजुर, हाम्रो यहाँ विभिन्न ब्रान्डका मोबाइल सेट, रेडियो सेट, चार्जर, इयरफोन, मोबाइल एसोसिएरिज, मोबाइल सफ्टवेयर, फोटोकपी, प्रिन्ट, पासपोर्ट साइजको फोटो, विभिन्न आयुका अनलाइन फर्महरू भरिनुका साथै मोबाइल, घडी, रेडियो मर्मत पनि गरिन्छ। साथै सम्पूर्ण इलेक्ट्रोनिक्सका सामग्रीहरू अर्डर अनुसार उपलब्ध गराइन्छ। यति मात्र होइन, हामी कहाँ बिजुलीका सम्पूर्ण सामानहरू उपलब्ध गराइनुका साथै घर वायरिङ पनि गरिन्छ। इसेवाबाट ब्यालेन्स ट्रान्सफर, इसेवाबाट इसेवामा पैसा ट्रान्सफर गरिनुका साथै विभिन्न किसिमका रिचार्ज कार्ड पनि उपलब्ध गराइन्छ। प्रोपराइटर एकेन्द्र विष्ट, मोबाइल नम्बर 9744 28 95 92। के मोबाइल ग्यालरी एन्ड बिजुली भण्डार, कमल बजार, अछाम। घर घरको अनि मनमनको आवाज, यो हो रेडियो केबीएम 107.3 मेगाहर्ज। केबीएम खबर अब विस्तारमा। नेकपा एमाले कमलबजार नगर कमिटिको बैठक पार्टीका पक्षमा मतदान गर्ने मतदातालाई धन्यवाद दिँदै आज सोमबार सम्पन्न भएको छ। कार्यक्रम कमलबजार नगर कमिटिका अध्यक्ष खेमराज जैसीको अध्यक्षतामा सम्पन्न भएको हो। धन्यवाद ज्ञापन कार्यक्रममा प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय सदस्य तथा जिल्ला सह इन्चार्ज यज्ञ बहादुर बोगटी रहनु भएको थियो। प्रमुख अतिथि बोगटीले प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन 2079 मा नेकपा एमालेलाई मतदान गर्ने कमलबजार नगरपालिकाका आम मतदातालाई धन्यवाद व्यक्त गर्नुभयो। कार्यक्रमको विशिष्ट अतिथि रहनुभएका सुदूरपश्चिम प्रदेश कमिटी सचिवालय सदस्य कटक बहादुर साउदले पालिकामा नेकपा एमाले पार्टीलाई बलियो बनाउनका लागि सबै नेता कार्यकर्ताले लाग्नुपर्ने कुरामा जोड़ दिनुभयो। कार्यक्रममा नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटी सदस्य भीम बहादुर विष्ट, असम जिल्ला उपाध्यक्ष बलबहादुर कुँवर, सचिव भीम राहुल कालोटोपी लगायतको उपस्थिति रहेको कार्यक्रमको सञ्चालन नगर कमिटी सचिव दुर्गा तिमल सुनाले गर्नुभएको हो। स्वास्थ्य सुखी समृद्ध परिवार हाम्रो सरकार, प्रभावकारी बहुक्षेत्रीय पोषण सेवा जनताको अधिकार भन्ने मूल नाराका साथ आज मंगलचेन नगरपालिका बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत नगर स्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशक समितिको बैठक सकिएको छ। नगर स्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशक समितिका अध्यक्ष तथा नगर प्रमुख पदम बहादुर बोहराको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै उहाँले प्रतिकूल परिस्थितिका बावजुद पनि मंगलचेन नगरपालिकाले पोषणका क्षेत्रमा गरेको काम अतुलनीय र प्रभावकारी रहेको बताउँदै आगामी दिनमा पनि यसलाई निरन्तरता दिनुपर्ने कुरामा जोड़ दिनुभयो। साथै उहाँले आगामी दिनमा मंगलचेन नगरपालिकालाई पूर्ण पोषणयुक्त नगरपालिका बनाउन आफू लागि परेको बताउँदै सबैको यसमा साथ र सहयोगको आवश्यकता रहेको औल्याउनुभयो। कार्यक्रममा मंगलचेन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र बहादुर सुडारीले कार्यक्रम प्रभावकारी रहेको बताउँदै पोषणयुक्त खानेकुराले मात्र बच्चाको शारीरिक, मानसिक र संवेगात्मक विकास हुने हुँदा उक्त अवस्थालाई मध्यनजर गरी नगरपालिकाले यस वर्ष रचनात्मक र
प्रभावकारी युक्त कार्यक्रमहरू सञ्चालन गर्ने बताउनु भएको थियो। कार्यक्रममा लेखा अधिकृत विष्णु प्रसाद उपाध्याय, 14 वटै वडाका वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, मंगलसिंह नगरपालिका प्रशासन शाखा प्रमुख तथा सूचना अधिकारी विष्णु प्रसाद जैसी, वन वातावरण तथा विपद व्यवस्थापन शाखा प्रमुख नरेश बहादुर कठायत, शिक्षा शाखा प्रमुख जगत बहादुर रावल, कृषि शाखा प्रमुख सुषमा ढुंगाना लगायतका अन्य शाखा प्रमुखहरूको उपस्थिति रहेको कार्यक्रमले आर्थिक वर्ष 2079-80मा बहुक्षेत्रीय पोषण योजनाको वार्षिक कार्ययोजनामा व्यापक छलफल गरी स्वीकृत समेत गरेको छ। साथै पालिकाले निर्माण गरेको वार्षिक योजना प्रभावकारी रूपमा सम्पन्न गर्नका लागि आवश्यक पर्ने विभिन्न निर्णय समेत गरेको कार्यक्रममा बोल्दै मंगलसिंह नगरपालिका पोषण शाखाका सिद्ध ढुंगानाले संघीय मन्त्रालयबाट रकम फुकुवा ढिलो हुनु र त्यसैमा पनि गत आर्थिक वर्षमा खर्च भइसकेको रकम समेत हालसम्म पनि निकासा नहुनुले निकै अन्योलता सिर्जना भइरहेको बताउँदै उक्त कार्यक्रममा देखिएको सुहारा प्रतिबद्धताले यो वर्ष कार्यक्रम थप प्रभावकारी हुने बताउनु भएको थियो। कार्यक्रममा सुहाराका शेतबहादुर भोलले आफ्नो प्रस्तुति राख्नु भएको थियो भने कार्यक्रमको बारेमा सहभागीलाई मंगलसिंह नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र बहादुर सुडारीले जानकारी गर्नुभएको कार्यक्रमको सञ्चालन नरेश बहादुर कठायतले गर्नुभएको हो। सुदूरपश्चिम प्रदेश सभामा आगामी पुष 28 गते सभामुखको निर्वाचन हुने भएको छ। ज्येष्ठ सदस्य मान बहादुर रावलले यही पुष 28 गते सभामुखको निर्वाचन गराउन सचिव देव बहादुर बोगटीलाई तयारी अघि बढ़ाउन निर्देशन दिनुभयो। निर्वाचनका लागि छिट्टै सूचना निकाल्न सचिवलाई अनुरोध गर्नुभयो। यसअघि माघ 2 गते हुने भन्ने सूचना प्रवाह भएको थियो। सुदूरपश्चिम प्रदेश सभाको दोस्रो कार्यकालको प्रथम अधिवेशन शुरू भएको छ। अझ प्रदेशसभा सञ्चालनको कानून, सभामुखको निर्वाचनको कार्यतालिका र शुभकामना मन्तव्य आदान प्रदान गर्ने कार्यक्रम भएको सुदूरपश्चिम प्रदेश सभा सचिवालयका सूचना अधिकारी युवराज जैसीले बताउनुभयो। कोठामा निश्वासिएर कैलालीका 3 जना नेपालीको भारतमा मृत्यु भएको छ। मजदूरी गर्न भारत गएका ती नेपालीको कोठामा सुतिरहेको अवस्थामा मृत्यु भएको हो। भारतको उत्तर प्रदेशको मेरठमा डोटीको बडीकेदार गाउँपालिका वडा नम्बर 5 लाना घरबै हाल कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 1 गोपकाका 3 जनाको मृत्यु भएको हो। कामका लागि भारतको मेरठमा श्रम गर्दै आएका भूलको परिवार कोठामा कोइला रेलमा प्रयोग हुने कोइला बालेर सुतिरहेको अवस्थामा चन्ने भूल, उनकी श्रीमती कुमारी भूल र 2 वर्षकी छोरीको मृत्यु भएको आफन्त गोपी भूलले बताएका छन्। बन्द कोठामा कोइला बालेर उनीहरू सुतिरहेका थिए। मृतकको घरमा 2 छोरी र 1 छोरा रहेका छन्। यस्तै भारतको कर्नाटक राज्य अन्तर्गत पर्ने बेंगलुरू शहर स्थित समुद्रमा डुबेर बचाङका 1 युवक बेपत्ता भएका छन्। जिल्लाको बुंगल नगरपालिका वडा नम्बर 7 डाँडा गाउँ ग्वालेक बस्नी मंगल बोहराका अन्दाजी 24 वर्षीय छोरा प्रेम बोहरा रहेका छन्। बोहरा आजभन्दा करिब 2 वर्ष अगाडि रोजगारीको सिलसिलामा भारतको बेंगलुरू पुगेका थिए। अंग्रेजी नयाँ वर्षको अवसर पारेर साथीहरूसँग घुम्न भनेर काम गर्ने कम्पनीबाट अलि टाढा समुद्रमा नुहाउन पसेको समयमा डुबेर बेपत्ता भएका बताइएको छ। बेपत्ता बोहराको खोजी कार्य भइरहेको भए पनि अहिलेसम्म अझै सबु फेला परेको छैन। उनी बुंगल नगरपालिका 7 को सिर्जना आधारभूत विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समिति सदस्य समेत रहेको बताइएको छ। धनगढ़ी उपमहानगरपालिकाले चालू आर्थिक वर्षमा 200 जनालाई रोजगारी दिने तयारी थालेको छ। यस वर्ष उपमहानगरका 19 वटै वडाबाट 1476 जनाले बेरोजगार भएको भन्दै सूचीकृत गराएकाले 200 जनालाई रोजगारी दिन विभिन्न 20 वटा योजना तयार पारिएको हो। तयार पारिएको योजनाको सम्झौता गर्ने काम शुरू भइसकेको उपमहानगरपालिकाले जनाएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनका लागि विभिन्न 20 वटा योजनाहरू छनौट गरेर तयार पारिएको धनगढ़ी उपमहानगरपालिकाका रोजगार कार्यक्रम प्रमुख एवं रोजगार संयोजक चन्द्रबहादुर महरले बताउनुभयो। उपमहानगरभित्र खानेपानी पाइप, पक्की नाली र कच्ची नाली निर्माण लगायत 20 वटा योजना बनाएर प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनका लागि सम्झौता गर्ने काम भइरहेको छ। उपमहानगरपालिकाले 100 दिने रोजगारीका लागि बेरोजगारमा सूचीकृत मध्येबाट 200 जनालाई रोजगारी दिने गरी बाँकी प्रक्रिया अघि बढ़ाइएको उपमहानगरका रोजगार संयोजक महराले बताएका छन्। वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न मुलुकहरूमा 2 वर्ष काम गरेर फर्किएकाहरूलाई रोजगारी दिने गरी वैदेशिक रोजगार बोर्डको सहकार्यमा अर्को छुट्टै कार्यक्रम समेत सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। स्थानीय तहहरूसँगको लागत साझेदारी कार्यक्रमका रूपमा सो कार्यक्रम सञ्चालनमा आउने भएको हो। थप 65 जना लाभान्वित हुने गरी उपमहानगरले 80 लाखको योजना बनाएर वैदेशिक रोजगार बोर्डमा पठाउने तयारी गरेको छ। उपमहानगरले 15 देखि 25% लगानी गर्ने गरी यस्तो कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको हो। डडेलधुराको अजयमेरु गाउँपालिकाका विद्यालयमा 1 महिना हिउँदे बिदा दिएको छ। गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत लाल सेट्टीले सूचना जारी गर्दै पुष 17 गतेदेखि माघ 19 गतेसम्म हिउँदे बिदा दिएको जानकारी गराउनुभयो। मंसिर 19 गते बसेको प्रधानाध्यापक
हरूको बैठकले गरेको निर्णय अनुसार विदा दिएको जारी सूचनामा उल्लेख छ। अझै मेरो गाउँपालिका अन्तर्गतका सामुदायिक विद्यालयमा हिउँदै विदा हुने भएकाले सो अवधिभर विद्यालयको भौतिक लगायतका पक्षहरूको सुरक्षाका लागि नजिकको सुरक्षा निकायसँग समन्वय गरी विद्यालयको सुरक्षा प्रबन्ध गर्नुका साथै विदा अवधिभर विद्यालयको अति आवश्यक सेवा प्रवाहको व्यवस्था गर्न हुन जानकारी गराइन्छ। गाउँपालिकाद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। सड़क पूर्वाधार स्तर उन्नति र जग्गा अधिग्रहण गर्न ढिलाइका कारण दैलेखमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण कार्य ढिलाइ भएको छ। कोरोना महामारीका कारण धकिलिएको पेट्रोलियम पदार्थको अन्वेषण कार्यका लागि सम्झौताको म्याद पुनः थप गरिए पनि सड़क पूर्वाधार स्तर उन्नति र जग्गा अधिग्रहण गर्न ढिलाइका कारण काम शुरू हुन नसकेको खानी तथा भूगर्भ विभागले जानकारी दिएको छ। खानी तथा भूगर्भ विभागका भूगर्भविद डाक्टर गणेशनाथ त्रिपाठीले कोरोना महामारीका कारण धकिलिएको पेट्रोलियम पदार्थको अन्वेषण कार्यका लागि सम्झौताको म्याद थप गरिएको भए पनि अन्वेषण गर्न आवश्यक सामग्री ल्याउन सड़क पूर्वाधार नभएका कारण ढिलाइ भएको बताउनुभयो। उहाँले चीनबाट भारत हुँदै नेपालगंजसम्म सामग्री आउने र त्यहाँबाट दैलेखमा पुर्याउन सड़क पूर्वाधार समस्या भएको जानकारी दिनुभयो। धनगढ़ीको उलाकी सड़क अन्तर्गत बुद्ध चोकमा बुद्धको प्रतिमा राख्न धनगढ़ीका व्यवसायी नरेश कोणले 1 लाख चन्दा सहयोग गरेका छन्। आइतबार व्यवसायी कोणले प्रतिमा निर्माण समितिका संयोजक काशीराम विष्टलाई सहयोग रकम हस्तान्तरण गर्नुभएको हो। धनगढ़ी 8 का स्थानीय कोणलाई बुद्ध प्रतिमा निर्माण समितिले सम्मान गरेको छ। बुद्ध चोकमा पित्तलको करिब 7 फिट अग्लो बुद्ध प्रतिमा राख्ने निर्माण समितिले जनाएको छ। प्रतिमा राख्न करिब 10 लाख खर्च हुने पनि बताइएको छ। अध्ययन र रोजगारीको सिलसिलामा जापानमा रहेका युवाहरूको संगठन कर्णाली प्रदेश समाज जापान क्षेत्रीय समिति सेन्दाईको दोस्रो अधिवेशन सम्पन्न भएको छ। समाजका अध्यक्ष विमल जीएमको अध्यक्षतामा सम्पन्न दोस्रो अधिवेशनबाट सेन्दाई समिति गठन भएको छ। नवगठित कार्यसमितिको अध्यक्षमा विनोद महतारा चयन भएका छन्। यस्तै उपाध्यक्षमा नरेश कुमार अधिकारी, महासचिवमा नवीन केसी, सचिवमा विश्वाल जङ शाही, कोषाध्यक्षमा रतन बहादुर रोकाएर र सहकोषाध्यक्षमा राजेन्द्र डाङ्गी चयन भएका छन्। विद्यार्थीको प्रदर्शनका कारण नेपालगंजमा यातायात अस्तव्यस्त भएको छ। ट्रकको ठक्करबाट ज्यान गुमाएका विद्यार्थीका आफन्त र सहपाठीले गरेको प्रदर्शनका कारण आज सोमबार यातायात सेवा अस्तव्यस्त भएको हो। उनीहरूले चर्को नाराबाजी सहित धम्बोजी कारकाँदो लगायतका ठाउँमा प्रदर्शन गरेका थिए। समस्या समाधानका लागि बस व्यवसाय र पीड़ितबीच छलफल भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकीका प्रहरी नायब उपरीक्षक डीएसपी रामप्रसाद घट्टी मंगलले बताउनुभयो। अस्ति शनिबार नासा तुख 17 नम्बरको ट्रकको ठक्करबाट दैलेख स्थायी घर भई नेपालगंजको होपु स्कूलमा कक्षा 12 मा अध्ययनरत रत्नबहादुर दर्लामीको मृत्यु भएको थियो। तपाई यति बेला रेडियो केबीएम एफएम 107.3 मेगाहर्जमा बेलुकी 6 बजेको केबीएम खबर सुन्दै हुनुहुन्छ। हामीसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला। भने जस्तो गहना बनाउँछ सस्तो अनि ग्यारेन्टी दिलाउँछ पहिला सुन पसल आउनुहोस् हजुरको माला बजारमा गहना असल। हे रानीहार तिलरी कस्तो छ अन्त भन्दा रेट पनि सस्तो छ कैला सुन पसल आउनु हजुर कमल बजारमा गहना असल। हाम्रो यहाँ आधुनिक डिजाइनका विभिन्न किसिमका गरगहना तयार पारिनको साथै शुद्धताको ग्यारेन्टीका साथ सुनचाँदी खरिद बिक्री गरिन्छ। प्रोप्राइटर गोरख एन्ड अशोक बराल, सम्पर्क नम्बर 9865677729। सुनचाँदी सम्बन्धी एकमात्र विश्वसनीय पसल कैलाश सुनचाँदी पसल कमल बजार छ। घर घरको अनि मन मनको आवाज यो हो रेडियो केबीएम 107.3 मेगाहर्ज। केबीएम खबरमा तपाईलाई पुनः स्वागत छ। अब बाँकी समाचार।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही पुष 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिने हुनुभएको छ। प्रधानमन्त्री प्रचण्डले आज सोमबार संघीय संसदका महासचिवलाई पत्र लेखी 26 गते विश्वासको मत लिने व्यवस्था मिलाइदिन आग्रह गर्नुभएको हो। विश्वासको मत पाएपछि मात्र उहाँले मन्त्री परिषद विस्तार गर्ने बताउँदै आउनु भएको छ। मिलेर बनेको सरकारका प्रधानमन्त्रीले प्रतिनिधि सभाको विश्वास लिनुपर्ने संवैधानिक प्रावधान अनुसार प्रचण्डले विश्वासको मत लिन लाग्नु भएको हो। 275 सदस्यीय प्रतिनिधि सभाको विश्वास लिन प्रधानमन्त्रीले 128 सांसदको समर्थन लिनुपर्ने हुन्छ। प्रतिनिधि सभाको पहिलो बैठक यही 25 गते बस्दैछ। यसअघि नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र केही स्वतन्त्र सांसदको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुष 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। प्रधानमन्त्री दाहालले त्यसको भोलिपल्ट 11 गते शपथ लिनुभएको हो। उपप्रधान एवं गृह मन्त्री रवि लामिछानेले जनताको गुनासो नआउने ढंगले सेवा प्रवाह गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। उहाँले शीतलहर, जाडो जस्ता प्राकृतिक प्रकोपबाट जनतालाई जोगाउने योजना बनाएर काम गर्न पनि निर्देशन दिनुभयो। मन्त्री लामिछानेले आज 77 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्नुभएको थियो। सोही क्रममा मन्त्री लामिछानेले गुनासो रहित सेवा प्रवाहमा ध्यान दिन, नागरिकका समस्या सुन्दा र समाधानको पहल गर्दा सम्भावसहित गर्न निर्देशन दिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारी उपाध्यायका अनुसार मन्त्री लामिछानेले सुरक्षा व्यवस्था चुस्त दुरुस्त राख्न र राजस्व चुहावट नियन्त्रणमा पनि ध्यान दिन निर्देशन दिनुभएको छ। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले अब हुने नयाँ राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फागुनमा गर्ने तयारी गरिएको बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनको कार्यकाल फागुनमा सकिन लागेकाले फागुनमै दुवै पदको निर्वाचन पूरा गर्न सकिने उहाँले बताउनु भएको हो। यस्तै निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन माघ 25 गतेभित्र तोक्न सिफारिश गरेको छ। नेकपा एमालेका खिमलाल भट्टराईले राजीनामा दिएपछि राष्ट्रिय सभामा एक सदस्य पद रिक्त रहेको छ। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर निर्वाचन आयोगका पदाधिकारीहरूले पद रिक्त भएको 35 दिनभित्र उपनिर्वाचन गर्नुपर्ने व्यवस्था रहेको स्मरण गराएका छन्। निर्वाचनको मिति तोक्न आयोगले सरकारलाई लिखित परामर्श दिने व्यवस्था अनुसार 25 माघभित्र उपनिर्वाचन गर्ने गरी मिति तोक्न परामर्श दिएको आयोगले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईबीच भेटवार्ता भएको छ। ओलीको निवास बालकोटमा भएको भेटमा दुई नेताबीच समसामयिक राजनीतिक नयाँ सत्तारूढ़ गठबन्धन, सरकारको प्रभावकारिता लगायतका विषयमा छलफल भएको नेपाल समाजवादी पार्टीले जनाएको छ। 4 मंसिरको चुनावमा नेकपा माओवादी केन्द्रको चुनाव चिन्हमा प्रतिस्पर्धा गरेको नेसपा हाल सत्तारूढ़ गठबन्धनतिरै रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी सत्तारूढ़ गठबन्धनमा सामेल हुन नसक्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा सामेल हुन आग्रह गरिरहँदा उहाँको यस्तो अडान बाहिर आएको हो। आज सोमबारदेखि काठमाडौँमा शुरू भएको पार्टी पोलिट ब्यूरो बैठकमा बोल्दै अध्यक्ष नेपालले देश र नागरिकको हितलाई केन्द्रबिन्दुमा राखेर आफ्नो पार्टी अगाडि बढ़ने बताउनुभयो। आफ्नो पार्टीले वर्तमान राजनीतिक परिस्थितिमा ठिक गरिरहेको उल्लेख गर्दै उहाँले कसैको अघि लत्रने पक्षमा नरहेको बताउनुभयो। देशको पछिल्लो राजनीतिक परिस्थितिबारे समीक्षा गरेर आफूहरू अघि बढ़ने तर आरोप प्रत्यारोपको राजनीति गर्ने पक्षमा आफ्नो पार्टी नरहेको पनि उहाँको भनाइ थियो। अध्यक्ष नेपालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि पार्टीभित्रै रहेर ती समस्या समाधान गरेर अघि बढ़ने आफूहरूको प्रयास असफल भएपछि नयाँ पार्टी खोलेर अघि बढ़नु परेको तथ्य बुझ्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। उहाँले आफूहरूलाई केही गल्ती भए सचिन तयार रहेको उल्लेख गर्दै कसैलाई पनि पानीमाथिको ओभानो बन्ने प्रयास नगर्न पनि चेतावनी दिनुभयो। आजदेखि शुरू भएको बैठकमा नेताहरूले सरकारमा पार्टी सहभागी हुने वा नहुने भन्ने विषयमा पनि आफ्नो धारणा राख्ने एजेण्डा समेत तय गरिएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। त्यसैगरी बैठकमा चुनावको समीक्षा, पार्टीको भावी नीति र कार्यक्रमबारे पनि छलफल हुने नेकपा एकीकृत समाजवादीले जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सनाले सरकारको परराष्ट्र नीति एउटै हुन नसकेको गुनासो गर्नुभएको छ। सोमबार आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय सभा अध्यक्ष तिमिल्सनाले यस्तो बताउनु भएको हो। उहाँले अन्य देशमा कुनै पनि पार्टीको सरकार बने पनि एउटै परराष्ट्र नीति भएको तर नेपालमा भने एउटै परराष्ट्र नीति हुन नसकेको बताउनुभयो। उहाँले नेपालमा सत्ता परिवर्तनसँगै परराष्ट्र नीति पनि परिवर्तन हुने गरेको भन्दै जुनसुकै सरकार आए पनि एउटै परराष्ट्र नीति हुनुपर्नेमा जोड़ दिनुभयो। अध्यक्ष तिमिल्सनाले नेपालमा सहसचिव, सचिवहरू नै
राजनीतिक दलका मान्छे हुने गरेको कुरो आफ्नो स्वार्थपूर्तिका लागि नीति नियम बनाउँदा प्रणाली बिग्रिएको बताउनुभयो। अध्यक्ष तिमिल सिन्हाले राष्ट्रिय सभाले पठाएका 5वटा विधेयक अहिले शून्यमा पुगेको भन्दै दुःख समेत व्यक्त गर्नुभयो। उहाँले आउँदा दिनमा मन्त्रीमण्डलको विस्तार भइसकेपछि सम्बन्धित मन्त्रालयसँग पहिलेका विधेयकहरूलाई नै अघि बढ़ाउन आग्रह गर्ने पनि बताउनु भएको छ। उहाँले आफू अध्यक्ष भइसकेपछिको दोस्रो वर्षदेखिकै विधेयकहरू अहिलेसम्म प्रतिनिधि सभाबाट पास हुन नसकेको भन्दै संसदले लापरवाही गरेर अघि बढ़े संसदप्रतिको विश्वास गुम्ने बताउनुभयो। अध्यक्ष तिमिल सिन्हाले सबै पदाधिकारीहरूले निष्पक्ष भएर काम गरेको खण्डमा राजनीतिक नियुक्तिको दबाव कम हुँदै जाने पनि बताउनु भएको थियो। इण्डियन आयल कर्पोरेशन आईओसीले नेपाललाई बिक्री गर्ने पेट्रोलियम पदार्थको मूल्य बढ़ाएर पठाए पनि नेपाल आयल निगमलाई मासिक झण्डै 2 अर्ब रुपियाँ नाफा हुने देखिएको छ। भारतले बढ़ाएर पठाएको मूल्यमा पनि आयल निगमलाई पेट्रोलमा प्रति लिटर 14 र डिजलमा 7 रुपियाँ नाफा रहेको छ। निगमले अहिले पनि 15 दिनमा 49 करोड़ रुपियाँ नाफा गर्दै आएको र त्यही अवस्थामा एक महिनामा 1 अर्ब 98 करोड़ रुपियाँ नाफा हुने एक अधिकारीले बताएका छन्। अहिले पेट्रोल डिजलमा मनग्गे नाफा भए पनि खाना पकाउने एलपी ग्यासमा एक सिलिण्डरमै 700 रुपियाँ घाटा भएकाले नाफा बढ़न नसकेको निगमको दावी छ। निगमले अहिले पनि भारतीय आयल कर्पोरेशन आईओसीलाई 11 अर्ब रुपियाँ बक्यौता र नेपाल सरकारलाई 7 अर्ब रुपियाँ ऋण तिर्न बाँकी रहेको बताएको छ। इन्टरनेट सेवा प्रदायकहरूले नेपाल विद्युत प्राधिकरणको मनोमानीले इन्टरनेट सेवा जुनसुकै बेला बन्द हुन सक्ने चेतावनी दिएको छ। इन्टरनेट सेवा प्रदायकहरूको संस्था आइस्पानका अध्यक्ष सुधीर पराजुलीले आज सोमबार विज्ञप्ति निकालेर इन्टरनेट सेवा जुनसुकै बेला बन्द हुन सक्ने चेतावनी दिनुभएको हो। विद्युत प्राधिकरणले आफै जबरजस्ती पोल बाधा बढ़ाएर मान अधिकारको समेत उल्लंघन भएको विज्ञप्तिमा उल्लेख छ। प्राधिकरणले विद्युत नियमन आयोग, नेपाल दूरसञ्चार प्राधिकरण, उपभोक्ता मञ्च, सेवा प्रदायक सबैलाई व्यवस्था गरी पोलको भाडा 600 देखि 700% बढ़ाएको आइस्पानको गुनासो छ। पोल भाडाको सम्बन्धमा गठन भएको उच्च स्तरीय समितिले दिएको प्रतिवेदन विद्युत प्राधिकरणले कार्यान्वयन नगरेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। शेयर बजार आज सोमबार पनि बढ़ेको छ। शेयर बजार परिसूचक नेप्सी आज 17.56 अंकले बढ़ेर 2063.83 बिन्दुमा पुगेको छ। आज उत्पादन, म्युचुअल फण्ड र अन्य बाहेक अरू सबै समूहको शेयर बढ़ेकोमा बीमा, होटल तथा पर्यटन, व्यापार, विकास बैंक र माइक्रो फाइनान्स समूहको शेयर उच्च अंकले उकालो लागेको छ। बजार बढ़ेको दिन 253 वटा कम्पनीको 82,71,000 किता शेयर 2 अर्ब 96 करोड़ रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नोबेल बैंकको 16 करोड़ 84 लाख र हिमालयन डिस्टिलरीको 16 करोड़ 64 लाख रुपियाँको शेयर किनबेच भयो। आज धौलागिरी लघुवित्त, सृजनशील लघुवित्त, खप्तड लघुवित्तको शेयर 10% बढ़ेको छ। समग्रमा बजार बढ़े पनि एनएमबी 50 म्युचुअल फण्डको शेयर सबैभन्दा धेरै 4.80% घटेको छ। केबीएम खबरमा अब विदेशको खबर। भारतको सर्वोच्च अदालतले नरेन्द्र मोदी नेतृत्वको सरकारले गरेको नोटबन्दीको निर्णय सही भएको फैसला गरेको छ। मोदी नेतृत्वको सरकारले सन् 2016 मा 500 र 1000 दरका भारतीय नोटलाई प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धित नोटको विषयमा परेको रिटमाथि सुनाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले सरकारले नोटमा लगाएको प्रतिबन्धलाई सही भएको फैसला गरेको बीबीसी हिन्दीले जनाएको छ। भारतको केन्द्रीय सरकार र भारतीय रिजर्भ बैंक आरबीआईको सहमतिपछि नोटबन्दी गर्ने निर्णय भएको थियो। अदालतले भारतीय रिजर्भ बैंकसँग नोटमाथि प्रतिबन्ध लगाउने स्वतन्त्र अधिकार नभएको भन्दै सरकारको निर्णय सही भएको बताएको हो। 5 जना न्यायाधीश रहेको संवैधानिक इजलासमा 4 जना न्यायाधीश नोटबन्दीको पक्षमा रहेका र बाँकी 1 जनाले नोटबन्दी सही नभएको भन्दै विपक्षमा आफ्नो भनाइ राखेका बीबीसीले जनाएको छ। र केबीएम खबरको अन्त्यमा केही खेल खबर। नेपाल प्रिमियर लीग टी20 क्रिकेट अन्तर्गत आज सोमबार भएको दोस्रो खेलमा जनकपुर रोयल्सले फार वेस्ट युनाइटेडलाई 82 रनले हराएको छ। जनकपुरले दिएको 162 रनको लक्ष्य पछ्याएको फार वेस्ट 15 ओभर 1 बलमा 79 रन बनाउँदा अल आउट भयो। उसका लागि हसमुतुल्लाह शाहिदीले सर्वाधिक 32 रन बनाए। बलिङतर्फ जनकपुरका समीउल्लाह सिनवारीले 3 तथा सोमपाल कामी र पवन सराफले 2-2 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको जनकपुरले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 161 रन बनाएको थियो। जनकपुरका लागि सन्दीप जोराले सर्वाधिक 55 रन बनाए। बलिङतर्फ फारवेस्टका प्रकाश शैसीले 3 र भुवन कार्कीले 2 विकेट लिए। जनकपुर 7 खेलमा 5 खेल जित्दै 10 अंक सहित तालिकाको दोस्रो स्थानमा छ। 1 खेल कम खेलेको फारवेस्टले 1 खेल जित्दा 2 अंक सहित पुच्छारमा रहेको छ।
संकटा फुटबल क्लब आहारा पोखरा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा आज सोमबार भएको खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 2-1 गोलले हराएर संकटाले अन्तिम 4मा स्थान पक्का गरेको हो। संकटालाई जिताउन मेसुके र सूरज ज्यू ठकुरीले 1-1 गोल गरे। त्रिभुवन आर्मीका नवयुग श्रेष्ठले 1 गोल गरे पनि जितका लागि पर्याप्त भएन। मंगलबारको खेल मनाङ मर्साङदी क्लब र भुटुनिज क्लबका बीच हुनेछ। 10 टोलीको सहभागिता रहेको प्रतियोगिताको विजेताले 12 लाख र उपविजेताले 6 लाख रुपियाँ पुरस्कार पाउनेछन्। यिनै समाचारसँगै हामी केबीएम खबरको अन्त्यमा आइसकेका छौं। अन्त्यमा प्रमुख समाचार शीर्षकहरू पुनः एकपटक। नगर स्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशक समितिको बैठक विभिन्न निर्णयहरू गर्दै मंगलचनमा सम्पन्न। आगामी दिनमा पनि यस्ता कार्यलाई निरन्तरता दिनुपर्ने नगर प्रमुख बोहराको भनाई। नेकपा एमाले नगर कमिटिको मतदातालाई धन्यवाद ज्ञापन कार्यक्रम कमलोजारमा सकियो। सुदूरपश्चिम प्रदेशमा माघ 2 गते हुने भनिएको सभामुखको निर्वाचन पुस 28 गते हुने। कोठामा निसासिएर कैलालीका 3 जना नेपालीको भारतमा मृत्यु। डडेलधुराको अजयमेरु गाउँपालिकाका विद्यालयमा 1 महिना हिउँदे बिदा। उपमहानगरबाट 200 जनालाई रोजगारी उपलब्ध गराउन 20 वटा योजना तयार। धनगढ़ीमा 1476 जना बेरोजगारको सूचीमा सूचीकृत। दैलेखमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण कार्यमा ढिलाइ। पूर्वाधारमा समस्या। प्रधानमन्त्री प्रचण्डले पुस 26 गते विश्वासको मत लिने, त्यसपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फागुनमा गर्ने तयारी गरिएको प्रमुख निर्वाचन आयुक्तद्वारा जानकारी। माघ 25 भित्र राष्ट्रिय सभा सदस्यको उपचुनाव गर्न सिफारिश। र मोदी नेतृत्वको सरकारले गरेको नोटबन्दीको निर्णय सही भएको भारतको सर्वोच्च अदालतको फैसला। नेपाल टी20 लीगमा जनकपुरको 5औं जित। फार वेस्ट 79 रनमै अल आउट। आर्मीलाई हराउँदै संकटा क्लब आहारा गोल्ड कपको सेमी फाइनलमा प्रवेश। होस् रेडियो केबीएम एफएम 107.3 मेगाहर्जका साथै हाम्रो पात्रोबाट एकसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको केबीएम खबरको सिलसिला यति नै। सुनेर साथ दिनुहुने तपाई, प्रविधि संयोजनमा साथ दिनुहुने साथी कविता भाटुलाई धन्यवाद। सुन्दै गर्नुहोला घर घरको अनि मनमनको आवाज रेडियो केबीएम एफएम। अहिलेलाई केबीएम खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै सुभाष अधिकारी पनि बिदा हुन्छु। नमस्कार।